कति छ कति छ होइन उहाँहरूको पनि कति समस्या छ नि आउनुहुन्छ जसलाई थाहा छ उहाँहरू चाहिँ आउनुहुन्छ उहाँहरू कहिलेकाहीँ फोन गरेर आउनुहुन्छ अहिले नि तपाईँहरू भिजिट गर्नुभयो भने एकदमै सुनसान छ बरु केही लोकल बजारहरू भने हिजो कला तथा तयारी पोसाक गभर्मेन्टले अब आफ्नो अब हामीले ठ्याक्कै स्ट्राटेजिक डाइरेक्सन त गभर्मेन्टलाई दिन सक्दैन। हजुरको शुभ नाम अनि कता बस्नुहुन्छ? म चाहिँ केशव राई हो। यो पसल चाहिँ यहाँ भयो ठमेलमा अनि मेरो बसाइ चाहिँ यो तारकेश्वरको वडा नम्बर 5 गोलढुङ्गामा बसाइ छ। त्यहीँबाट आउने हो। अनि अहिले अब हजुर त व्यवसाय हुनुभयो, अब यो हजुरको पसल हो होइन, अनि कतिको असर पारिरहेछ त यो लकडाउनले, सटडाउनको कारण? ओहो असरको त कुरै नगरौँ, कति छ होइन। अब यो ठमेल भनेको मोस्टली अब नेपालको चाहिँ टुरिज्म सेन्टर मध्येमा यो पर्छ र यो टुरिस्ट सेन्टर भएको हुनाले यो ठाउँमा कारोबारहरू बेसी चाहिँ टुरिस्टसँगै हुन्छ र यो हाम्रो सामान भनेको चाहिँ बेसीभन्दा बेसी ट्रेकिङ अनि एक्सपिडिसनमा जानेहरूलाई दिने बेच्ने सामग्रीहरू हुन् र अब यो अरू ठाउँ पनि नपाउने त होइन, पाउँछ, तर मोस्टली चाहिँ हामी त्यो बेसमा हाम्रो सामानहरू सेल गर्छौँ र हाम्रो टार्गेट पनि टुरिस्ट नै हुन्छ। कमाइ त अहिले सुन्ने कमाइ अब त्यहाँदेखि नै माइनस भयो भने, किनभने अब हाम्रो आम्दानी नभइसके पछाडि त अब माइनसमा भयो नि होइन, सुन्ने भन्दा पनि तल अब माइनसतिर भयो कि। ब्याकअप प्लान छ त अब के गर्ने यस्तो भन्ने? होप अब यो चाहिँ भने छिट्टै समाधान भयो भने त अब केही होला, तर अब तत्कालको लागि त केही सोचिएको छैन, किनभने लामो समयदेखि यही काम गरियो। अब हामीलाई किनकि अब यो छोडेर जानु पनि अलिकति गाह्रो छ, किनकि धेरै हामीसँग स्टक सामानहरू छ। अब यो छोडेर अब अर्को गर्ने भन्ने कुरा पनि अलिकति धेरै वर्कआउट गर्नुपर्ने हुनसक्छ। हजुर पो व्यवसाय मान्छे होइन, अब स्टक सामान चाहिँ अब हजुरले ठमेल एरियामा यसो रिक्सा चलाउने यो जुन अब भरियाहरू हुन्छ उहाँहरूले त अब देखिरहनु भएको हुनुपर्छ होइन, सो उहाँहरूको समस्या चाहिँ कस्तो लाग्छ यसो हेर्दाखेरि चाहिँ? उहाँहरूको पनि कति समस्या छ नि। हामी अब ठमेलमा अब एउटा कमसेकम एउटा सटर लिएर अब व्यवसाय गर्नेहरूलाई त हामीलाई कति गाह्रो छ भनेपछि रिक्सा चलाउने दैनिक भरिया मजदुरहरूको त कति समस्या यो त तपाईँको यति समस्या भनेरै सकिँदैन, उनीहरूको त ठुलो समस्या छ। अब हामी आउँदाखेरि पनि कतिवटा पसलहरू चाहिँ बन्द भएको देख्यौँ होइन, अनि यो चाहिँ के लकडाउनले गर्दा हो कि अथवा कि अर्कै समस्याले गर्दा जस्तो लाग्छ कि त सिलबन्दीले गर्दा हो कि? लकडाउनले हो। लकडाउनले अब यहाँ चाहिँ कारोबार नहुने भएर पनि हो होइन। अब मोस्ट केही त सामान अझ हाम्रो सामान त तपाईँको लोकल मान्छेहरूले पनि लगाउन मिल्ने स्पोर्टी खालको सामानहरू हो होइन। अब यो चाहिँ आउटडोर भनेपछि चाहिँ क्याजुअल खालको, कुनै फर्मल छैन। यो लुगा सबैले लगाउन मिल्छ र कम्फोर्टेबलको हिसाबले, काम गर्नुको हिसाबले सजिलोहरू हुन् लुगाहरू हुन्। त्यसैले यो चाहिँ स्पोर्ट्सको सामान भन्ने पनि हुन्छ। हाम्रो लुगाहरू सबैले लगाउन मिल्छ, टुरिस्टले मात्र होइन, लोकल मान्छेहरूले पनि किनेर लगाउने भने साँच्चीकै सजिलो छ। मान्छेहरू डोमेस्टिक टुरिस्टहरू चाहिँ आउनुहुन्छ, जसलाई थाहा छ उहाँहरू चाहिँ आउनुहुन्छ। उहाँहरू कहिलेकाहीँ फोन गरेर आउनुहुन्छ अनि अब किनभने पसल खुल्ला छ कि छैन भन्छ। अहिले नि तपाईँहरू भिजिट गर्नुभयो भने ठमेल एकदमै सुनसान छ, बरु केही लोकल बजारहरू भने हिजो अस्ति लकडाउन खुले पछाडि एकदमै भिडभाड देखिन्थ्यो, तर ठमेल भिडभाड छैन, सेफ्टी नै छ। तर अब मान्छे नआएपछि सेफ्टी नै हुने भयो होइन। यो कोरोना भन्नाले चाहिँ हजुरले के बुझ्यो, हजुरको बुझाइ भनिदिनुहोस् न। अब कोरोना भनेको त अब यो हामीले एकदम कल्पना बाहिरको कुरा आयो होइन। अब हामीले सोच्दै नसोचेको महामारीको रूपमा आयो। वास्तवमा यो त एकदम डरलाग्दै विषय हो, जुन चाहिँ देखिँदैन पनि होइन। अब नदेखिने कुरा, अब यो त धेरै डरलाग्दो विषय हो। अनि सरकारलाई के भन्न चाहनुहुन्छ, यस्तो गरेको भए के राम्रो हुन्थ्यो, अथवा जसरी सरकारले सिचुएसन ह्यान्डल गरिरहेको छ तपाईँ कतिको खुसी हुनुभएको छ? अब सक्दो त गरिराखेकै हो। यस्तो केस अब नेपाल अब विश्वमा नै पहिलोपल्ट आएको हो र नेपालको लागि पनि पहिलोपल्ट हो।
जति सरकारले गरिरहेको छ त्यो त अब गरेकै हो, नगरेको भन्नुमा खुसी नै हो, किनभने उसको क्षमताले भ्याएको, हाम्रो नेपाल सरकारको क्षमताले भ्याएको यति नै होला होइन। अब प्रयास त गरिरहेकै देखिन्छ, तर अब नराम्रो भन्नु मिल्दैन, गरिरहेकै हो। अझ बढी गर्न सक्थ्यो कि जस्तो क्वारेन्टाइन फेसिलिटीहरूमा रोगले भन्दा पनि बढी आउट कुराले बढी मरिरहेको न्युजहरू त भट्टाभट आइरहेछ। फेरि यतिलाई लाग्यो, यतिलाई उपचार छैन भन्छ, फेरि निको पनि भइरहेछ भन्छ। त्यो सुन्दाखेरि चाहिँ कतिको ट्रस्ट लाग्छ अथवा डर लाग्ने के हुन्छ? अब यो जति बिरामीको सङ्ख्या छ त्यो हिसाबमा अब डेथको रेट अलिक कम छ, मान्छेहरू रिकभरको रेट नै बेसी छ। त्यसैले अलिकति थोरै मात्र मान्छेहरूले सावधानी अपनाउने हो भने रोगबाट अलिकति बच्न सकिन्छ कि लाग्छ। र अब त्यस्तो धेरै डराइहाल्नुपर्ने लाग्यो कि त फ्याटै मरिहाल्ने पनि होइन रहेछ जस्तो पनि छ। त्यसैले मान्छेहरूले हारेस खानु चाहिँ हुँदैन, त्यो चाहिँ मलाई लाग्छ। अब सबै सकियो भन्नु पनि मिल्दैन, यसको केही न केही एक दिन केही समय पछाडि समाधान आउँछ। त्यसैले मान्छेहरूले आफ्नो होप चाहिँ गुमाउनु हुँदैन होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। हजुरबाट चाहिँ एकदम पोजिटिभ थट आयो है। अनि अब जो चाहिँ यहाँ ठमेल आउन चाहनुहुन्छ होइन, उहाँहरूको लागि टुरिस्ट अब डोमेस्टिक टुरिस्टको लागि नै के भन्न चाहनुहुन्छ? स्योर, अब ठमेलमा अब नेपाली दाजुभाइहरूले आउनुभयो भने अब यहाँ ठमेलमा कुहिरेको लागि टुरिस्टको लागि मात्रै हुने सामान छैन, अरूको लोकलहरूको लागि पनि हुने अत्यन्तै स्पोर्टी सामानहरू हामीहरूसँग छ। र जति अब अहिले त ठमेलमा केही न केही रूपमा घरबेटीहरूले अब यो कोरोनाको कारणले, लकडाउनको कारणले भाडाहरू पनि केही सुविधा दिनुभएको छ। अब हामीले नि व्यापार धेरै नाफा भन्दा पनि अब हामी आफ्नो सामानलाई चाहिँ केही सल्टाउने हिसाबले एकदमै सुलभ दाममा पनि हामीले बेचिराखेको छौँ। र आउँदा हुन्छ, ठमेल एकदम सेफ छ, भिडभाड छैन होइन, आउनुहोस्। अब स्पोर्टको विशेष गरेर आउटडोरको सामानहरू हामी कहाँ छन्। यो सिम्पली धेरै महँगो छैन, हामीसँग 500-600देखि लगेर अब केही 2-4 हजार, अब 8,000 8-10 हजारसम्मको पनि सामानहरू छ। यो चाहिँ हाम्रो सबै लोकलको लागि पनि अत्यन्तै राम्रो सामान हुनसक्छ। यो ठमेलमा जति मान्छेहरूले टुरिस्टको सामान भन्छ त्यस्तो साह्रो छैन। अब हामीले आज जतिजनासँग पनि बोल्यौँ होइन, उहाँले के भन्नुभएको छ भने लकडाउन चाहिँ अलिकति धेरै चाँडै भयो होइन, अहिले चाहिँ खासमा लकडाउन गर्नु पर्थ्यो भन्ने उहाँहरूको विचार आएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ कि अब चाहिँ सही टाइम हो त लकडाउन गर्ने, अझै लकडाउन एक्सटेन्ड गर्यो भने चाहिँ अब हजुरले के गर्नुहुन्छ? अब यो त कुनै प्लानिङसँग आएको कुरा होइन, यो तपाईँ हाम्रो बसभन्दा बाहिरको कुरा हो। कुन समयमा लकडाउन गर्नुपर्छ, कुन समयमा गर्नु हुँदैन, फेरि लकडाउन हुन्छ भनेर सरकारले भन्यो भने कि तपाईँ सहमति हुनुहुन्छ? अब यो आवश्यकता छ भने गर्नुपर्छ, किनभने पहिलो मान्छेहरूको ज्यान हो, स्वास्थ्य हो। अब दोस्रो भनेको अब दोस्रो अरू कुराहरू चाहिँ दोस्रो हुन्। मान्छे ज्यान रह्यो भने पछि अरू कामहरू पनि गर्न सक्छ। त्यसैले सावधानी अपनाउनुपर्छ। यो चाहिँ फेरि मान्छेहरूले यसलाई चाहिँ हेलचेक्राइ गरेर मान्छेहरूले आफूलाई ढाँटेर अरूलाई तपाईँको सुन्छु अब कोही पैसा पायो भने मान्छेहरूलाई जतासुकै तपाईँको एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्नेमा अब त्यो पनि काम भइराखेको भन्ने सुन्छु। सार्वजनिक यातायात नभए पनि बाहिरबाट धेरै मान्छेहरू आइराखेको, यो आवत जावतले उहाँ आउने जाने मान्छेलाई पनि सुरक्षा हुँदैन भने उहाँ के हालतमा आउनुभएको, लुकीचिपी आउनुभएको, अब उहाँको आफन्त उहाँले भेट्ने मान्छेहरूलाई पनि त्यो गाह्रो विषय हो, स्वयं उहाँलाई पनि गाह्रोको विषय हो। त्यसैले यो बेलामा अनावश्यक आवत जावत गर्ने सक्दो त्यो नगर्दा चाहिँ राम्रो हुन्छ। धेरै सावधानी चाहिँ अप्नाउनु पऱ्यो नि त। अपनाउनु पऱ्यो। थ्याङ्क यू। हजुर धन्यवाद। हजुरको शुभ नाम? नमस्ते, मेरो नाम अनन्त गुप्ता। म चाहिँ नै नयाँ बजारमा बस्छु। अनि मेरो यो काम चाहिँ नि यो अमृता क्राफ्ट प्राइभेट लिमिटेड भनेको चाहिँ नि हाम्रो एक्सपोर्टको संस्था हो एउटा। हामीले चाहिँ हस्तकला तथा तयारी पोसाक बनाएर निर्यात गर्ने गर्छौँ। अनि हजुरको त बिजनेस ठमेलमै छ होइन, अनि अब लकडाउनले कस्तो असर पारेको छ? अब लकडाउनले बाँकी बिजनेसहरू जस्तै हाम्रो बिजनेसमा पनि धेरै इफेक्ट पारेछ। हाम्रो यो सेक्टरमा चाहिँ नि अलिक मेजर इम्प्याक्ट पर्ने कारण चाहिँ नि हाम्रो चाहिँ नि इट्स बेस्ड अन टुरिज्म प्लस भनौँ न ग्लोबली इकोनोमिजहरूमा कसरी बिजनेस चलिरहेको छ त्यसैले फरक पार्छ।
अब हाम्रो होलसेल बायर्सहरूलाई पनि सामान पठाउनु पनि अहिले गाह्रो छ। हाम्रो एयरपोर्ट नर्मल रूपमा सञ्चालन नभएसम्म यसमा पठाउने चार्जेसदेखि लिएर सबै कुरा महँगो छ। त्यसले पनि धेरै नै अवरोध गरेको छ। बाहिर हेजिटेन्ट छन्, धेरै जस्तो बायर्सहरू पनि हेजिटेन्ट छन्। केही अर्डर पठाउँ भने त्यसको फ्रेट चार्जेसहरू कभर गर्न लायक छैनन्। त्यसमाथि अब टुरिस्टबाट जुन इन्कम हुने थियो त्यो त जिरो नै भइहाल्यो। अनि एडिसनली यो हाम्रो यो सेक्टर अब उठ्नलाई नै टाइम लाग्ने हुन्छ। प्लस हामीले अब संस्था राखिसकेपछि संस्थामा अपरेटिङ कस्टहरू अब कर्मचारीदेखि लिएर रेन्टलदेखि लिएर सबै कुरा उठाउनलाई पनि अब यत्रो लङ ग्यापसम्म बिजनेस जिरो भएको चाहिँ अब कहिले पनि थिएन। त्यसले गर्दा चाहिँ यो चाहिँ एउटा नयाँ च्यालेन्ज जस्तो अहिले भएको छ हामीलाई। इकोनोमिक सेक्टर माथि उठाउन नै बिजनेस सेक्टरले एकदम हेल्प गर्ने हो। बिजनेस सेक्टरमा नै यस्तो थप भइरहेछ भनेपछि चाहिँ अब गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ? अब गभर्मेन्टले अब आफ्नो अब हामीले ठ्याक्कै स्ट्राटेजिक डाइरेक्सन त गभर्मेन्टलाई दिन सक्दैनौँ, हामी पनि विज्ञ होइन त्यो मामलामा होइन। अब यो यसमा चाहिँ नै अब हाम्रो डिसिजन मेकिङको लागि चाहिँ यस्तो प्यानल चाहिन्छ जसमा कि मेडिकल विशेषज्ञदेखि लिएर तपाईँको इकोनोमिस्टहरू सबै होस्। यसको डिप इम्प्याक्टहरू हामीले एनालाइज गरेर मात्र डिसिजन लिनुपर्ने हुन्छ। अब यो एक तरिकाले ज्यान जोगाउँ भनेर इकोनोमी डुब्दै गयो भने अब जुन बिजनेस सेक्टर छ जसले चाहिँ नि एउटा इम्प्लोइमेन्टको ढाँचालाई समातेर बस्छ, जसले इम्प्लोइमेन्ट दिन्छ, त्यो बिस्तारै विक हुँदा धेरै विक भइगयो भने त्यसपछि त्यसलाई चाहिँ फेरि उठाउनलाई चाहिँ अन्टरप्रेनरसिपदेखि लिएर तपाईँको हरेक मामलामा धेरै नै गाह्रो हुनेवाला छ यसकोमा। हजुरकोमा बढी यहाँ डोमेस्टिक टुरिस्टहरू आउँछन् कि इन्टरनेसनल टुरिस्ट? हाम्रो त मेन नै इन्टरनेसनल टुरिज्म नै हो। तर हाम्रो टुरिज्म भन्दा नि हाम्रो चाहिँ नि एक्सपोर्ट बेस्ड हो। तर एक्सपोर्ट बेस्डमा नि जसरी मैले भने कि अहिले अब कुरियर भइरहेछ, तर एयर कार्गोमा चाहिँ नि भयो नि चार्टर फ्लाइट्सबाट धेरै नै महँगो छ, जुन कि हाम्रो कस्टमर्सहरूले त्यो कस्ट बेयर गरेर सामान मगाएर आफैले बेच्न सक्दैनन्। बोर्डर ब्लकेज इन द सेन्स कि हाम्रो एयरपोर्ट नै सञ्चालन नभएर अब हाम्रो बोर्डर ल्यान्डबाट जाने भनेको त अब कि सीबाट जाने भनेको बिग बायर्सहरूको कुरो भयो। हामी स्मलदेखि मिडियम स्केलको एक्सपोर्टर्सहरूलाई धेरै जस्तो एयर कार्गो नै हो। एयर कार्गो नै ठप्प भइसकेपछि प्लस बाहिरको इकोनोमिक सिचुएसन ग्रेभ भइसकेपछि हामीलाई त्यसको इम्प्याक्ट त हेभी नै छ अहिले। अब यो लकडाउन भएको नै अब कोभिडले गर्दा हो होइन। सो यो कोभिड भन्नाले चाहिँ अब हजुरले चाहिँ कस्तो बुझ्नु भएको छ र हजुरले पनि आफ्नो स्टाफहरूमा चाहिँ कसरी सेफ्टी मेजर्सहरू एप्लाई गर्नुभएको छ? हजुर, अब यो कोभिडको सुरुदेखि नै यो मार्चदेखि नै हामीले फेब्रुअरी मार्चदेखि यसको इम्प्लिमेन्टेसन गऱ्यौँ। त्यति बेलादेखि नै यसको हामीले गाइडलाइन्सहरू बनाएर ठाउँमा अफिसमा पनि टाँसेका छौँ। अनि त्यो सुरुदेखि नै हामीले सेनिटाइजर, मास्क होइन यो सबै प्रयोग गरेको छ। तर यसमा मेन सबसे बिगेस्ट इन्ग्रिडियन्ट चाहिँ हामीलाई के लाग्छ भने जनचेतना हो। यसमा आफू नै सचेत भएर बस्यो, आफूले सामाजिक दूरी कायम गर्यो हुन्छ। यसलाई ल इन्फोर्समेन्ट जस्तो गरेर लकडाउन गरेर बन्द गरेर सबैलाई घरमा थुनेर चाहिँ नि यसको सल्युसन आउनेवाला छैन। यसमा मान्छेहरूले आफैले आफ्नो इनिसिएटिभले अब भनौँ न मैले डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मैले अनावश्यक रूपमा यता र उता जानु हुँदैन, हुल गर्नु हुँदैन। अब कोहीसँगै बसिरहेछ भने जस्तै हामी तपाईँ बस्दा मास्क लाएर बसिरहेछौँ होइन। अनि अब टेम्परेचरहरू के छ भने आफूलाई आइसोलेट गर्नुपर्छ। त्यो आफ्नो एउटा जनचेतना नआइकन आफ्नो भित्रबाट नआइकन यो गाइडलाइन मात्र दिएर पनि मान्छेहरूलाई कस्तो भन्नाले अब त्यो पुलिसिङ मात्र गरेर पनि यसको समाधान चाहिँ आउँदैन। हाम्रो संस्थामा चाहिँ त्यसरी गरेको छैन। हामीले गाइडलाइन दिएको छ, गाइडलाइन फलो भएको छ कि छैन भन्ने हेर्छौँ। त्यसपछि हामीले रिएजुकेट गर्छौँ जहिले पनि एभ्री विक टु कसैलाई केही भनौँ न त्यो नजिक आएको देख्यो भने भन्छौँ। अनि त्यसरी नै बिस्तारै एजुकेट गर्दै लानुपर्ने हुन्छ यसको लागि। ओभरअल भन्दाखेरि चाहिँ हजुरको यो जुन लकडाउन हुनुभन्दा अगाडि र पछिको जुन हजुरको यो बिजनेस होइन कतिको डिफ्रेन्स आएको छ? अब यो त यस्तो डिफ्रेन्स आयो कि यो त 2 जेनेरेसन्समा कहिले यस्तो डिफ्रेन्स आएकै थिएन खास भन्ने हो भने। अब हामीलाई इन्कम सोर्सै महिनासम्म जिरो भएपछि त हाम्रो त्यो अब जेनरल इकोनोमी कस्तो छ भन्दाखेरि यसमा रिजर्भ राखेर हिँडेको बिजनेसेसहरूको खासै धेरै रिजर्भ हुँदैन। रिजर्भ भनेको 1 महिना 2 महिना टिकाउनलाई हो, धेरै रिजर्भ हुँदैन। त्यसले गर्दा चाहिँ नि अब हामीले अब जसरी पनि अब कस्टमरको सपोर्टले होस् कुनै अरू सपोर्टले होस् हामीले जसरी पनि टिकाउन प्रयास गर्ने हो। अब यो सक्दै नसकेपछि त यहाँ डेस्परेसनको स्थिति पनि आउन सक्छ। हजुर त सामानहरू एक्सपोर्ट गर्नु बल्कमा बेच्नु भयो भने के यसमा अब टुरिस्ट अब डोमेस्टिक टुरिस्टहरूलाई पनि यस्तो के आकर्षण गर्ने के यस्तो के छ? हजुर, हामीले डोमेस्टिक मार्केटमा पनि बिस्तारै एन्टर गर्ने भनेर
सोचिरहेछौँ। तर त्यसको लागि चाहिँ नि अब डिफ्रेन्ट प्यारामिटर्स हुन्छ, साइजिङदेखि लिएर सबै कुरा डिफ्रेन्ट हुन्छ। अब सकिन्छ यसको एउटा नेसनल स्ट्र्याटेजी भयो भने त, नेसनल एउटा जनचेतना भयो भनौँ न। अब होइन हामीले चाहिँ स्वदेशी सामानलाई नै बढी प्रायोरिटी दिनुपर्छ भन्ने एउटा जेनरल सेन्टिमेन्ट डेभलप भयो भने त भइहाल्यो। अरू पनि के छ भन्दा युटिलिटेरियन हिसाबमा पनि हामीले पनि आफैले सामान यस्तो बनाउनु पऱ्यो जसको एस्थेटिक भ्याल्यू मात्र होइन, जसको युटिलिटीको भ्याल्यू होस् होइन। अब ह्यान्डिक्राफ्ट भन्ने मान्छेले सजाएर राख्ने भन्ने मात्र सोध्छ, तर यस्तो ह्यान्डक्राफ्टेड सामानहरू बन्न सक्छ जसको कि युज पनि छ, सबै कुरा छ। त्यो भयो भने मान्छेले ह्यान्डमेडतिर अलिकति आकर्षित हुन्छ कि। गार्मेन्ट्समा पनि अब हामीले बाहिरबाट ल्याउँछौँ, अब त्यो पोलिस्टर कपडाको हुन्छ, के कपडाको हुन्छ, नेपाली कटन नै प्रयोग गरौँ, हेल्थको लागि पनि राम्रो, बडीमा फिल पनि राम्रो होइन। अनि सबै हामी मेड इन नेपाल नै प्रड्युस गर्छौँ, मेड इन नेपाल नै एक्सपोर्ट गर्छौँ। हामी फेयर ट्रेड ग्रुपको मेम्बर पनि हो, फेयर ट्रेड ग्रुप नेपालको। त्यो भनेको स्वच्छ व्यवसायी सङ्घ हो। त्यसमा चाहिँ हामीले मिनिमम नेसनल मिनिमम वेजदेखि लिएर सबै नेसनल लजको चाहिँ नि पालना पनि गरे हुन्छ। त्यसले गर्दा हामीले कुनै पनि सबै काम चाहिँ नि फेयरनेसको साथ गर्छौँ। तपाईँले समस्याहरू त भन्नुभयो होइन, यस्तो सोल्युसन पनि भएको भए चाहिँ सजिलो हुन्थ्यो कि, अथवा हामीलाई यस्तो सूचना भएको भए गभर्मेन्ट लेभलबाट अबदेखि यस्तो तपाईँको बिजनेसको लागि चाहिँ अब चाहिँ नि यो करियर के भन्छ करियरहरूको चाहिँ नि खुल्छ भनेर यस्तो केही सूचना पाएको भए सजिलो हुन्थ्यो भन्ने केही छ? हजुर, अब यसमा यस्तो छ, यसमा मेन चाहिँ नि एउटा त एक्सन हुन्छ, अर्को चाहिँ नि अब जेनरल सेन्टिमेन्ट डेभलप कस्तो हुन्छ भन्दाखेरि अब अगाडि हामीले पोजिटिभिटी देख्यो भने यो गतेदेखि चाहिँ नि खुल्ने भयो, अब यति दिनदेखि चाहिँ नि हुने भयो भनेपछि मान्छे यसै पनि पोजिटिभ भएपछि त्यसको आउटकम पनि पोजिटिभ आउँछ। अब अहिले चाहिँ अनसर्टेनिटीले गर्दा चाहिँ नि हामीले केही एक्सन लिनलाई पनि गाह्रो भइरहेछ। तर यो सल्भ गर्नलाई त्यस्तो पेसेन्ट त हुनै पऱ्यो होइन। सल्भ गर्नलाई अब गभर्मेन्ट लेभलमा पनि बिजनेस सेक्टर अलिकति सपोर्टिभ पनि भइदिनुपर्छ, किनकि हामीले अब इकोनोमी भनेकै बिजनेसेस, इन्डिभिजुअल्स, हाउस होल्ड त्यही त हो होइन। त्यसको एउटा पार्ट भएपछि हामीलाई पनि एकअर्कालाई सपोर्ट गर्दै हिँड्नुपर्छ।